म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यस कारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचेर दिँदैन, आफ्नो भूमि कसैलाई। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन, हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन। तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ। हामी शान्ति सेनामा दुनियाँमा विश्वमा शान्ति स्थापना गर्नका लागि आफ्नो सेना पठाएर बलिदान भइरहेको, अरूका लागि समेत लडेर बहादुरी कमाएको नेपालीहरू। हामी शान्तिको पक्षमा छौँ, विश्व शान्तिको पक्षमा छौँ। हाम्रा छिमेकीहरूसँग किञ्चित तनाव नहोस् भन्ने पक्षमा छौँ। संवादको माध्यमबाट समस्या समाधान गर्न चाहन्छौँ र हाम्रो विश्वास छ संवादको माध्यमबाट समस्याको समाधान हुन सक्छ, हामी गर्नेछौँ। र अहिलेको सरकार संवाद गर्न नसक्ने, कुरा गर्न नसक्ने त्यस्तो सरकार होइन। इतिहासले देखाइसकेको छ यो सरकार राष्ट्रिय हितका पक्षमा अड्न सक्छ, लड्न सक्छ। त्यस कारण म सबैलाई आग्रह गर्न चाहन्छु, सरकारले संवादको माध्यमबाट यो सीमा सम्बन्धी समस्याको समाधान गर्छ, हाम्रो भूमिबाट विदेशी फौज फिर्ता गराउँछ, हाम्रो भूमिको रक्षा गर्छ। कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर भनेको छ, नक्सा सच्याउनु त अहिले सकिन्छ नै, नक्साको कुरो होइन, भूमि फिर्ता लिने कुरा हो। यो सरकारले भूमि नक्सा त प्रेसमा छाप्दा भइहाल्छ, एकछिन प्रेसमा नक्सा छाप्ने मात्रै कुरा हो, भूमि फिर्ता लिने कुरा हो। नेपाल नेपालीहरू भूमि फिर्ता लिन सक्छन्, सक्षम छौँ र सक्नुपर्छ। अहिले दुनियाँमा एउटा आइडियोलोजिकल क्लास एउटा आइडियोलोजिकल पूर्वाग्रह छ। आइडियोलोजिकल पूर्वाग्रह भनेको के भने, नेपालमा अहिलेको सरकारको विरोध दुई किसिमले हुने गरेको छ। एउटा विरोध आइडियोलोजिकल छ, कम्युनिस्ट सरकार छ त्यस कारण विरोध गर्नुपर्छ, जे गरे पनि विरोध गर्नुपर्छ, जसो गरे पनि विरोध गर्नुपर्छ, गर्न त राम्रो गरेको छ तर पनि विरोध गर्नुपर्छ भन्ने एउटा आइडियोलोजिकल प्रोजेक्ट वैचारिक पूर्वाग्रह वास गरिने त्यसरी गरिने विरोध एउटा विरोध छ। अर्को मैले केही पाइनँ, मैले केही पाएको छैन, मैले भने जस्तो पाइनँ, मैले पाउनु पर्ने मैले नपाएको हुनाले किन समर्थन गर्ने भन्ने आत्मकेन्द्रित स्वार्थी विरोध छ। यो दुइटै विरोध उचित छैन, मैले पाइनँ भने आत्मकेन्द्रित स्वार्थी विरोधको देश र जनतासँग कुनै मतलब छ, मतलब विरोधका लागि विरोध हुन्छ। कहीँ पनि पाइँदैन त्यो जो हाम्रो इतिहास के देखाउन सक्छ, के नयाँ काम गर्न सक्छ। तपाईँको लागि त्यहाँ भनिएको छ जाडो भयो लगाइदिने यहाँ कुन ज्याकेटहरू हिँड्थ्यो होला नि। मैले धेरै यसको व्याख्या गरेँ, आफैमा पुँजीवाद यस्तो एउटा अशक्त पुँजीवाद अहिले गौरो टेकेर लडखडाएको स्थितिमा छ, यद्यपि फाइफै गरेको छ, फाइफै पुँजीवाद उदाउँछ तर गौरो टेकेर लडखडाउँदै किनभने त्यसको सिद्धान्तको जगलाई नाता प्रभाव गरेको छ। त्यसका विभिन्न विचार, त्यसका चिन्तक अथवा त्यसका पक्ष पोषणकर्ताहरूको मलाई नाफा नाफामा नाफा निर्मल काटोहरूको कुरा, त्यसले न्याय होइन, न्याय र नाफा
न्याय उचित कुरा बिनाको भाषा, न्याय बिनाको भाषा उसले भयो। त्यसको वकालत गर्ने पुँजीवाद अथवा पुँजीवाद आफै पनि हिजोको ओरिजिनल पुँजीवादको अवस्थामा रहन सकेको छ। त्यसले अस्तित्व रक्षाका लागि कतिपय समाजवादका विचारहरू, समाजवादका लक्ष्यहरू साटी लिएर त्यहाँबाट तानेर शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, सामाजिक सुरक्षा, केटाकेटीलाई शिक्षा दिने कुराहरूदेखि लिएर तमाम कुरा अथवा म्यानेजमेन्टमा मन्त्रको सहभागितादेखि लिएर व्यापक कुरा पुँजीवादी प्रणालीदेखि लिएर व्यवहारदेखि लिएर अनेक कुरामा पुँजीवादले आफ्नो मौलिक प्रवृत्तिलाई छोडेर यसले समाजवादका कतिपय कुराहरूलाई अन्नालेर बाँच्न गरिरहेको छ। फेरि पनि पुँजीवाद क्राइसिसमा छ। के देखाउन सक्छ? के नयाँ काम गर्न सक्छ? आज हामीले कामको संस्कृति बढाउनु पर्ने छ। कामलाई माया गर्ने, कामलाई सम्मान गर्ने संस्कृति बढाउनु पर्ने छ। हाम्रोमा चलन एउटा के चलेको छ भने, चल्न खोजेको छ भने, कतिपयभित्र अलिकति घुसेको पनि छ, सहज आम्दानीको खोज, मेहनतको आम्दानी होइन, सहज आम्दानी, लगानी र प्रतिफल होइन, बिना लगानीको बिना प्रतिफलको आम्दानी, सहज आम्दानी, यस्ता यस्ता कुराहरूबाट हामी जो उत्पादनमा जोडिदिने, जो मात्रै हामी सस्टेनेबल डेभलपमेन्टका कुरा गरिरहेका छौँ, त्यो सस्टेनेबल डेभलपमेन्ट भनेको सहज आम्दानी होइन, लगानी प्रतिफलमा आधारित आम्दानी, त्यसबाट मात्रै सस्टेनेबल। सबैको सबैभन्दा राम्रो रातोपाटी.com